शान्ति। आज म श्रीमद् भागवत गीताको 24औं दिनमा ध्यान योग सुरु गर्न गइरहेको छु। भगवान भन्नुहुन्छ, कर्मफलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै असली सन्यासी वा योगी हो। आगो नबल्नाले र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। यस अध्यायमा भगवानले अष्टाङ्ग योग पद्धतिलाई मन तथा इन्द्रियहरू बसमा राख्ने साधनको रूपमा वर्णन गर्नुभएको छ। तर यस कलियुगमा सामान्य जनतालाई यो साधन सम्पन्न गर्न कठिन हुन्छ। यस अध्यायमा भगवानले अष्टाङ्ग योगको प्रशंसा गर्नुभएको छ। तापनि यो भन्दा कर्मयोग अर्थात् कृष्ण भावनामय कर्मलाई बढी जोड दिनुभएको छ। संसारमा प्रत्येक मानिस आफ्नो परिवारको पालन गर्न र आफ्नो श्री सम्पत्तिको रक्षा गर्नका लागि कर्म गर्दछन्, तर कुनै स्वार्थ बिना र कुनै व्यक्तिगत तृप्ति बिना कसैले पनि कर्म गर्दैन, चाहे त्यो तृप्ति सानो होस् या ठुलो। फलको भोग गर्ने उद्देश्यले प्रेरित भएर होइन, भएर कर्म गर्नु नै पूर्णताको कसौटी हो। कृष्ण भावनामय कर्म गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो, किनभने सबै जीवात्मा मौलिक रूपले नै परमेश्वरका अंश हुन्छ। शरीरका सबै अङ्गहरू पुरै शरीरका लागि काम गर्दछन्। ती अङ्गहरू आफ्नो तुष्टिका लागि होइन, पुरै शरीरको सन्तुष्टिका लागि कार्य गर्दछन्। त्यसै गरी जसले आफ्नो तुष्टिका लागि नभएर परब्रह्मको तुष्टिका लागि कार्य गर्दछ नै पूर्ण सन्यासी वा पूर्ण योगी हो। कहिलेकाहीँ सन्यासीले पनि सबै सांसारिक कर्मबाट मुक्ति पाइसकियो भनी ठानेर अग्निहोत्र यज्ञ गर्न छोडिदिन्छ। वास्तवमा त्यो एक प्रकारको स्वार्थीपन हो, किनभने तिनीहरूको मूल लक्ष्य नै निराकार ब्रह्मसँग एकाकार हुनु हो। यस्तो इच्छा कुनै पनि भौतिक इच्छा भन्दा मात्र हो, तापनि यो स्वार्थ रहित हुन सक्दैन। त्यसै गरी जुन योगी आफ्ना समस्त सांसारिक कर्महरू बन्द गरेर अर्धनिमीलित नेत्रद्वारा योग अभ्यास गरिरहेको छ, त्यो पनि व्यक्तिगत आत्मा सन्तुष्टिको इच्छा राखेरै बसेको हुन्छ। भावित व्यक्ति कुनै पनि स्वार्थ नराखी पूर्ण ब्रह्मकै तुष्टिका लागि कर्म गर्दछ। कृष्ण भावनामा भावित व्यक्तिमा कहिल्यै आत्मा तुष्टिको इच्छा रहँदैन। कृष्णलाई प्रसन्न राख्नु नै उसको सफलताको मानदण्ड हो र यसरी त्यो व्यक्ति पूर्ण योगी वा पूर्ण सन्यासी हुन पुग्छ। त्यागका सर्वश्रेष्ठ प्रतीक भगवान चैतन्य महाप्रभु यसरी प्रार्थना गर्नुहुन्छ, हे सर्वशक्तिमान प्रभु, मलाई न धन सङ्ग्रह गर्ने इच्छा छ, न त सुन्दरीसँग रमण गर्ने अभिलाषा छ, आफ्ना अनुयायीहरू बढाउने कामना पनि मेरो छैन। म त जन्म जन्मान्तर सम्म हजुरकै प्रेम भक्तिको तुकी कृपाको मात्र अभिलाषी छु। हे पाण्डुपुत्र, जसलाई सन्यासी भनिन्छ त्यसैलाई भन्ने जान। योग भनेकै परब्रह्मसँग युक्त हुन पुग्नु हो। अनि
अनिन्द्रिय नगरी कोही पनि योगी हुन सक्दैन। अनि यसलाई फेरि सुन्नुहोस्, अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुन सक्दैन। वास्तविक सन्यास योग या भक्ति योगको अर्थ जीवात्माले आफ्नो स्वाभाविक स्थिति चिनोस् र त्यस अनुसार काम गरोस् भन्नु नै हो। जीवात्माको आफ्नै स्वतन्त्र अस्तित्व हुँदैन। ऊ त परमेश्वरको तटस्थ शक्ति माया शक्तिको फन्दामा परेको बेला ऊ बद्ध हुन्छ। तर कृष्ण भावना भावित अवस्थामा वा आध्यात्मिक शक्तिको युक्त भएका बखतमा उसले आफ्नो जीवनको सहज स्वाभाविक स्थिति प्राप्त गर्दछ। बेला मानिसले भौतिक इन्द्रिय तृप्तिका कार्यहरू बन्द गर्छन्, अर्थात् उसले इन्द्रिय तृप्तिका समस्त कार्यकलापहरूको परित्याग गर्दछ। यसरी योगीहरूले इन्द्रियलाई भौतिक आसक्तिबाट टाढा राख्ने अभ्यास गर्दछन्। तर कृष्ण भावना भावित व्यक्तिले इन्द्रियहरू लगाउने अवसर नै आउँदैन। त्यसैले कृष्ण भावना भावित व्यक्ति एकै साथ योगी पनि सन्यासी पनि हुन्छ। ज्ञान तथा योग विधिमा चाहिने ज्ञान र इन्द्रिय निग्रह जस्ता कुरा कृष्ण भावनामृतमा स्वत पूरा हुन जान्छ। यदि मानिसले स्वार्थपूर्ण क्रियाकलापको परित्याग गर्न सक्दैन भने उक्त ज्ञान तथा योग दुवै व्यर्थ हुन्छ। मुख्य ध्येय भन्नु नै सबै प्रकारका निहित स्वार्थहरू परित्याग गरेर परमेश्वरकी तुष्टिका निमित्त तयार रहनु हो। कृष्ण भावना भावित व्यक्तिमा कुनै प्रकारको स्वार्थ पूरा गर्ने इच्छा हुँदैन। सधैँ परमेश्वरलाई प्रसन्न पार्ने कार्यमा लागिरहेको हुन्छ। जसलाई परमेश्वरका विषयमा कुनै जानकारी छैन त्यही व्यक्ति मात्र आफ्नो स्वार्थ पूर्तिमा लागिरहेको हुन्छ। किनभने मानिस निष्क्रिय अवस्थामा कहिल्यै रहन सक्दैन। कृष्ण गर्नाले नै सबै उद्देश्यहरू सुचारू ढङ्गले सम्पन्न हुन थाल्दछन्। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। ओम शांति।